उदयपुरमा 12 जनालाई कोरोना पोजिटिभ देखिएसँगै अहिले सुनसरी जिल्लाका सबै सीमानाकाहरू सिल गरिएको छ र विशेष गरी भारतीयसँग जोडिएको 65 किलोमिटर योभन्दा अगाडि नै सिल गरिसकिएको थियो। सो स्थानमा सशस्त्र प्रहरीले सुरुदेखि नै सुरक्षा गस्ती बढाइरहेको छ। जतिवटा चेकपोस्ट थियो अहिले 25 भन्दा बढी चेकपोस्टमा 65 किलोमिटरको एरियामा सशस्त्र प्रहरीले सुरक्षा गरिरहेको छ सीमानाकाहरू। त्यसै गरी उदयपुरसँग जोडिएका सम्पूर्ण सीमानाका समेत बन्द गरिएका छन्। जसरी उदयपुरमा रहेका जुन 12 भारतीय नागरिकहरूलाई मुस्लिम समुदायका 12 जो मस्जिदमा भेटियो उनीहरूलाई कोरोना पोजिटिभ देखिएसँगै उदयपुरबाट सुनसरी छिर्ने सम्पूर्ण नाकाहरू सिल गरिएको बन्द गरिएको छ। त्यसै गरी धरान उपमहानगरपालिका प्रवेश गर्ने चतरा बरा क्षेत्र लगायत क्षेत्रबाट प्रवेश गर्ने नाकाहरू समेत बन्द गरिएको छ र अन्य नाकाहरूमा समेत कडाइ गरिएको अवस्था छ। अन्य सवारीका साधनहरूमा पनि रोक लगाइएको छ, अझै कडाइ गरिने भन्ने हामीले जानकारी पाएका छौँ। सुनसरी प्रशासनले सूचना जारी गरेर अत्यावश्यक बसी औषधि पानी लगायतको अत्यावश्यक वस्तु बाहेक अन्य सवारी साधनहरूलाई पूर्ण रूपमा बन्द गरेको अवस्था छ। छिमेकी जिल्ला उदयपुरमा 12 कोरोना पोजिटिभ देखिएसँगै अहिले सुनसरीका सम्पूर्ण सीमाहरूमा कडाइ गरिएको छ, केही नाकाहरू सिल गरिएको छ। यही विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी ढुनीराज नेउपाने। यो हिजो घटनापछि अहिलेको सुरक्षा अवस्था कस्तो छ र यहाँहरूले कसरी चाहिँ काम गरिरहनु भएको छ? जसरी छिमेकी जिल्ला उदयपुरमा चाहिँ कोरोना पोजिटिभको देखियो, त्यस्तो रिपोर्टहरू आयो, त्यस पछाडि हामीले हिजो रातिदेखि नै धरान छिर्ने नाकाहरू जस्तै तिनकुने नाका, यो त प्रायः सधैँ नै हामीले कडाइका साथ सिल गरेका थियौँ भने सर्दु खोला जुन चतरातिरबाट आउने सर्दु खोलाको पुल छ त्यहाँ पनि हामीले हिजो बेलुकादेखि नै स्ट्रिक्ट रूपमा त्यहाँ सिल नाकालाई सिल गरेर अत्यावश्यक चिजवस्तु बोकेको गाडी बाहेक अरू कुनै प्रवेश गर्न दिएका छैनौँ। र पानमारा चोक्टी पानमाराबाट पनि हामीले कुनै पनि ज मोरङको सिमाना पर्छ त्यहाँबाट पनि कुनै सवारी साधन पास बिनाका र अत्यावश्यक काममा हिँडेका व्यक्ति जस्तै मरिमराउ भयो र हस्पिटल जाने र चिकित्सकहरू बाहेक अरूलाई छिर्न दिएको अवस्था छैन। र अर्को नाका हाम्रो चाहिँ भेडेटारदेखि यता चाहिँ हामीले निशाने डाँडामा त्यसरी नै चेक पोइन्ट राखेर कुनै पनि सवारी साधनहरू पास बिनाकालाई र कुनै व्यक्तिहरूलाई त्यसरी काम बिना हामीले धरान प्रवेश गर्न दिएको अवस्था छैन। र लकडाउन अझै कडाइका साथ लागू गर्ने भन्ने निर्णय गरेको अवस्था छ। योसँगै प्रदेश नम्बर 1 योभन्दा अगाडि 1 पनि पोजिटिभ देखिएको थिएन, तथापि यो उदयपुरमा रहेका 12 देखिसकै उनीहरूलाई अहिले कोशी अञ्चल अस्पताल विराटनगरमा राखेर उपचार आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ, तथापि एक खालको त्रास भने उत्पन्न भइरहेको छ। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफ्ले सुनसरी। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।